of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस यो वर्ष पनि देशभरि विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको छ। भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने नाराका साथ देशभरि विभिन्न कार्यक्रम आयोजना गरिएको छ। यसै सन्दर्भमा काठमाडौँको कीर्तिपुरमा मूल समारोहको आयोजना गरियो र समारोहमा प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक लगायत अन्य मन्त्रीहरू र सरकारी तथा गैर सरकारी क्षेत्र अनि सरोकारवाला निकायहरूको महत्त्वपूर्ण उपस्थिति रहेको थियो। कीर्तिपुरमा भएको कार्यक्रममा अन्य सरोकारवाला र आम सर्वसाधारणको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा सरकारी तथा गैर सरकारी क्षेत्रका विभिन्न सरोकारवालाहरूले 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा यो दिवसको सान्दर्भिकता, महत्त्व तथा भूकम्पीय जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा गर्नुपर्ने कामहरूको सन्दर्भमा प्रकाश पारेका थिए। स्थानीय सरकार जनताको घर दैलोको सरकार हो। आफ्नो कुनै पनि गुनासो, समस्या, अपेक्षा साझा थलोका रूपमा स्थानीय सरकारप्रति जनताको भरोसा पनि बढ्ने क्रममा छ। त्यस्तै भूकम्प वा कुनै पनि अन्य विपदका समयमा स्थानीय सरकार नै बढी जिम्मेवार हुनुपर्ने विद्यमान अवस्था छ। संविधान जारी भएर संघीय संरचना बनेको 10 वर्ष हुँदै गर्दा सरकारकै एक अभिन्न अङ्ग कर्मचारी संयन्त्र संहिताको मर्म अनुरूप अहिलेसम्म व्यवस्थित हुन सकेको छैन। स्थानीय सरकार मातहतको प्रमुख प्रशासकीय अधिकृत सहित कर्मचारी व्यवस्थापनमा स्थानीय सरकारलाई नै जिम्मेवार बनाउन सके भूकम्प लगायतका विपदसँग सम्बन्धित योजना निर्माण तथा कार्यान्वयनमा समेत सहज हुने त्यसतर्फ पनि कार्यक्रममा उपस्थित प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू सहित माननीय उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू तथा माननीय ज्यूहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ। हामीले 90 सालका कुराहरू सुने, त्यसपछि 72 सालमा भोग्यौँ। त्यसबाट हामीलाई एउटा पाठ सिकाएको छ। त्यसबाट पाठ सिकेर हामीले बलियो संरचना, सुदृढ भन्ने जुन एउटा नाराका साथ हामी अघि बढिरहेछौँ। त्यो पाठबाट सिकेर हामीले यस्तो विपद आउँदा, भूकम्प आउँदाखेरि कसरी बच्ने भन्ने उपायहरू मात्रै हामी सिकिरहेका छौँ। त्यसमा हामीले त्यो आउँदाखेरि बलियो संरचनाभित्र कसरी लुक्ने, आफू कसरी बच्ने भन्ने नै जानकारी साथ यो दिवस मनाइरहेका छौँ। र हामी अब एउटा सङ्कल्प गरौँ, बाँचौँ र बचाउँ भन्ने अभियानका साथ हामी सबै मिलेर हातेमालो गरेर त्यसबाट कसरी मानवीय कम क्षति हुने गरी कसरी बचौँ भन्ने नाराका साथ हामी अघि बढ्नुपर्छ। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले विगत 30 वर्षदेखि नेपालमा भूकम्प लगायत विभिन्न विपद जोखिम न्यूनीकरणमा नेपाल सरकार, निजी क्षेत्र तथा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग हातेमालो गरेर काम गर्दै आइरहेको सबैमा विदितै छ। विद्यालय भूकम्प सुरक्षा कार्यक्रम, भवन निर्माण संहिता कार्यान्वयन, विपद पूर्व तयारी तथा प्रतिक्रिया क्षमता अभिवृद्धि, अस्पतालहरूको पूर्व तयारी लगायतका कार्यक्रमहरू कार्यान्वयन गर्ने क्रममा हामीले धेरै उपलब्धि र सँगसँगै सिकाइहरू पनि प्राप्त गरेका छौँ। एउटा प्रमुख सिकाइ यो सुरक्षा अभिवृद्धिका लागि एक पक्ष र निकायको योगदानले मात्र पर्याप्त हुँदैन। विपद जोखिम न्यूनीकरण तथा सुरक्षित नेपालको निर्माणका लागि सबै पक्ष र निकायहरूको सहकार्य, समन्वय र हातेमालो आवश्यक छ। हरेक वर्ष मनाइने भूकम्प सुरक्षा दिवसको अर्को मूल सन्देश यो पनि हो। यस समारोहको मूल नारा भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नारालाई चरितार्थ गर्न विगतमा भूकम्पहरूले सिकाएको पाठलाई आत्मसात गर्दै सुदृढ पूर्व तयारीका एकजुट हुनुका साथै सुरक्षित संरचना निर्माण गरी भूकम्पीय जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयलाई देशव्यापी रूपमा प्रचार प्रसार गरी सचेतनाको विकास र विस्तार गर्न आवश्यक हुन्छ। नेपालमा भूकम्पीय जोखिम रहेको हामी सबैले महसुस गरिसकेका छौँ। विभिन्न वैज्ञानिकहरू तथा विज्ञहरूले नेपालको पश्चिम क्षेत्रमा करिब 500 वर्षसम्म ठुलो मानका भूकम्पहरू नगएको हुँदा भूकम्पीय ऊर्जा सञ्चित भइबसेको र भविष्यमा ठुलो मानको भूकम्प आउन सक्ने प्रबल सम्भावना रहेको कुरा
आधारसहित व्यक्त भइरहेको अवस्था छ भने 2080 कार्तिक 17 गतेको जाजरकोट भूकम्पसँगै सो क्षेत्रमा साना ठुला भूकम्पहरू गइरहेका नै छन्। भूकम्प प्रतिरोधी सुरक्षित भवन संरचना निर्माण गर्न सङ्घ, प्रदेश, स्थानीय तहहरू तथा सम्पूर्ण सरकारवाला निकायहरूबाट विभिन्न समस्या र चुनौतीका बावजुद आफ्नो क्षेत्र र क्षमता अनुसार थुप्रै प्रयासहरू भइरहेका छन्। भूकम्पीय जोखिम न्यूनीकरण गर्न सुरक्षित भवन निर्माण गर्नुपर्ने र सुरक्षित भवन निर्माण गर्न नेपालको राष्ट्रिय भवन संहिता कार्यान्वयन गर्नु अपरिहार्य छ। राष्ट्रिय भवन संहिता परिपालना गरी भवनको नक्सा डिजाइन स्वीकृति तथा नक्सा पास गर्ने र सो नक्सा बमोजिम गुणस्तरीय ढङ्गले भवन निर्माण गरी भवन संहिता कार्यान्वयन गर्नु नै अहिलेको आवश्यकता हो। देशमा स्थानीय स्तरमा उपलब्ध निर्माण सामग्रीको अधिकतम उपयोग गरी यहाँको भूबनोट र हावापानी सुहाउँदो हुने गरी तथा प्राकृतिक प्रकोपबाट बच्न प्रतिरोधात्मक क्षमता राख्ने गरी घरहरूको डिजाइन र निर्माण गर्ने विधिहरू समावेश गरी तयार गरिएको आधिकारिक दस्तावेज नै राष्ट्रिय भवन संहिता हो। नेपालमा 23 प्रकारका भवन संहिताहरू छन्। तीमध्ये भूकम्प प्रतिरोधी सुरक्षित भवन निर्माणको लागि महत्त्वपूर्ण भवन संहिता NBC 105 अर्थात् NBC 105/2020 सेस्मिक डिजाइन अफ बिल्डिङ इन नेपाल स्वीकृत भई सो बमोजिमका NBC 202 लगायतका अन्य संहिताहरू तथा विभिन्न निर्देशिकाहरू समेत लागू भइसकेको अवस्था रहेको छ। सुरक्षित भवन निर्माणको लागि नीतिगत व्यवस्था, जनचेतना तथा अभिमुखीकरण, क्षमता अभिवृद्धि, प्राविधिक कार्यहरू, अध्ययन तथा अनुसन्धान, अनुगमन तथा मूल्याङ्कन, समन्वय तथा सहकार्य जस्ता क्षेत्रहरूमा आवश्यक कार्यहरू साझा रूपमा भइराखेकै छ। Value Samrachana Ra Purva Tayari, which is the resilient structures and better preparedness, are really our strongest defenses. And the government has made commendable progress in disaster risk reduction and post-2015 earthquake reconstruction. But there is still much more to do. And Western Nepal, where the tectonic plates have not yet shifted 400-500 years, demand urgent attention. So let us keep our vigilance high and continuously keep asking ourselves and each other these questions. Kati tayar chau hami? How prepared are we? Are our buildings safe as per the building codes and retrofitted if necessary? Are our frontline respondents equipped and briefed? Are our emergency services ready? Are multi-hazards early warning system functional? The United Nations, together with my colleagues from the humanitarian colleagues, and I can see IFRC here, are proud to stand with the government and the people of the Nepal in this mission to build a Akdam Tayar Ra Surakshit Nepal. 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको मूल समारोहमा विभिन्न खालका अभ्यासहरू समेत आयोजना गरिएको थियो भने अन्य क्रियाकलाप तथा स्टलहरू समेत राखिएको थियो, जहाँ मानिसहरूले अभिरुचिका साथ भूकम्पीय जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा त्यसको अवलोकन गरेका थिए, दृश्यावलोकन गरेका थिए र अभ्यासमा समेत सहभागी भएका थिए। भूकम्पको हल्लाई महसुस हुँदै गर्दाखेरि आफ्नो वरिपरि भएका वस्तुहरूबाट जोगिनको लागि आफ्नो शरीरको आयतनलाई सानो बनाउने, त्यसपछि घुँडा टेकेर गुडुल्किने। म साथीहरूलाई घुँडा टेकेर गुडुल्केर आफ्नो शरीरको आयतनलाई सानो बनाएर देखाइदिन आग्रह गर्न चाहन्छु। यसरी गुडुल्किँदाखेरि हल्लाइबाट हामी वरपर पनि सर्न पाउँदैनौँ। त्यसै गरी आफ्नो बडीलाई, आफ्नो आयतनलाई सानो बनाइराख्दाखेरि माथिबाट झर्न सक्ने, खस्न सक्ने वस्तुबाट आफू पनि केही हदसम्म सुरक्षित हुन सकिन्छ। धन्यवाद साथीहरूलाई। त्यसै गरी यो घुँडाटेकी, गुडुल्की र ओत्लागी समाजको अभ्यास गर्दै गर्दाखेरि तपाईँ घरको भित्री गाह्रोमा हुनुहुन्छ भने भित्री गाह्रोमा पनि ओत्लाएर बस्न सक्नुहुन्छ। त्यसरी पिलरमा पनि ओत्लाएर बस्न सक्नुहुन्छ।
त्यसपछि घरको नजिकै ढोका बाहिर हुनुहुन्छ भने तपाईँ बाहिर निस्कन सक्नुहुन्छ। आदरणीय विशिष्ट अतिथिज्यूहरू सबैजनालाई हात समाएर हात माथि गरेर एकअर्कामा हाते समाएर हाते साङ्लो बनाएर हातेमालो गरौँ। हामी सबैले भूकम्प सुरक्षाको लागि सुदृढ पूर्व तयारी र बलिया संरचनाको साथमा भूकम्पबाट हुने जोखिम न्यून गर्ने सङ्कल्प हरेक वर्ष हामीले 2055 सालदेखि भूकम्प सुरक्षा दिवसको आयोजना गर्दै सम्झँदै आइरहेका छौँ। भूकम्प प्रतिरोधी संरचना बनाउने प्रतिबद्धता गरी हाम्रा नीति र योजनाहरूलाई त्यसैतर्फ अभिमुख गर्ने सङ्कल्प गर्ने अवसर पनि आजको दिनमा आएको छ। यस अवसरमा म मूलतः भूकम्पीय सुरक्षा तथा पुनर्निर्माणमा प्राधिकरणले 1 वर्षका बीचमा गरेका कार्यको संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। प्राधिकरणले भूकम्पीय जोखिमबाट जनधनको क्षति न्यून गर्न पूर्व तयारीमा योजनाबद्ध पहलहरू सुरु गरेको छ। त्यसै गरी यसबीचमा अस्थायी आवास निर्माण, पुनर्निर्माण र पुनर्स्थापनामा पनि ठोस कामहरू भएका छन्। बझाङ र जाजरकोट भूकम्प पश्चात अस्थायी आवास बनाउन करिब 78,000 भन्दा बढी परिवारलाई अनुदान वितरण गरिएको छ। यसका लागि मापदण्ड समेत जारी भएको छ। भूकम्प लगायत सबै खालका विपदबाट घरवास गुमाएका परिवारलाई स्थायी आवास बनाउन अनुदानका साथै प्राविधिक सहयोग उपलब्ध गराउन विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि समेत जारी भइसकेको छ। प्राधिकरणले खास गरी 2079 को भूकम्प, 2080 को भूकम्प र गत मनसुनको बाढी पछिको पुनर्निर्माण र पुनर्स्थापनाका क्रियाकलापहरूलाई अगाडि बढाउनका लागि विपद पछिको पुनर्निर्माण तथा पुनर्स्थापना कार्ययोजना तयार गरी यही पुस 28 गते बसेको राष्ट्रिय परिषदको बैठकबाट स्वीकृत समेत भइसकेको छ। 2.5 वर्षमा पुरा गर्ने लक्ष्य राखिएको उक्त योजनामा भूकम्प र 2081 को मनसुनबाट क्षतिग्रस्त निजी आवास, सार्वजनिक पूर्वाधार, सरकारी भवन लगायतको पुनर्निर्माण गर्न करिब 1 खर्ब लाग्ने अनुमान गरिएको छ। मूल समारोहमा गृहमन्त्री रमेश लेखकले भूकम्पीय जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा खोजी, उद्धार, राहत लगायतका कामहरूमा गृह मन्त्रालयले गरिरहेको काम र समग्रमा पुनर्स्थापना तथा पुनर्निर्माणको लागि सरकारले गरिरहेको कामको सन्दर्भमा प्रकाश पार्नुभएको थियो। जाजरकोट लगायतका भूकम्पबाट प्रभावित नागरिकका लागि अस्थायी आवास बनाउन 50,000 सहयोग गर्ने अस्थायी आवास निर्माण सम्बन्धी मापदण्ड नेपाल सरकार मन्त्री परिषदबाट पारित भई लागू भइसकेको छ। त्यसै गरी 5 लाख रुपियाँसम्म अनुदान सहयोग र प्राविधिक सहयोगका प्रावधान समेटिएको स्थायी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि कार्यकारी समितिको बैठकबाट निर्णय गरी पारित भइसकेको छ। जाजरकोटको भूकम्पबाट भएको क्षतिको विस्तृत आकलन डिडिए हामी यसै महिनाभित्र प्रारम्भ गर्नेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसका लागि सबै कानुनी कार्यविधि र मापदण्डका सबै प्रक्रियाहरू पुरा गरिसकिएको छ र सरकारले यसका निमित्त पर्ने आवश्यक वित्तीय स्रोतको पनि व्यवस्थापन गरेको छ र हामी चाँडै जाजरकोट भूकम्पको डिडिए को कार्य थालनी गर्ने ठाउँमा पुगिसकेका छौँ र चाँडै यो प्रारम्भ गरिनेछ। म यो आग्रह गर्न चाहन्छु। डोटी भूकम्पको डिडिए भइसकेकोमा निर्माण र पुनर्निर्माण र पुनर्स्थापनको कार्य पनि तत्काल प्रारम्भ गरिनेछ। यसका निमित्त पनि नेपाल सरकारले आवश्यक तयारी गरिसकेको छ। म यो आग्रह गर्न चाहन्छु। यी सबै कामहरू सम्माननीय प्रधानमन्त्री, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा नेपाल सरकार मन्त्री परिषद र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणभित्रका कार्यकारी समिति अथवा राष्ट्रिय परिषद लगायतका सबै निकायहरूले यसलाई अगाडि बढाएको छ र चाँडै काम प्रारम्भ हुने कुरा म निवेदन गर्न चाहन्छु। सरकारका तर्फबाट गर्नुपर्ने नेतृत्व, समन्वय र पहल कदमी हामी लिनेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भूकम्प प्रतिरोधी बलिया संरचना निर्माण लगायतको चेतना भएर मात्रै पनि पुग्दो रहेनछ। हामीसँग चेतना छ, कार्यक्रम छ, कार्ययोजना छ,
तिनको प्रभावकारी कार्यान्वयन आजको आवश्यकता हो र हामी यी सबै कुराहरूको प्रभावकारी कार्यान्वयन गर्छौँ म यो निवेदन गर्न चाहन्छु। यसका निमित्त तिनै तहका सरकार, जनसमुदाय, यस क्षेत्रमा काम गरिराखेका सबै सङ्घ संस्थाहरू, संयुक्त राष्ट्र सङ्घीय निकाय, विकास साझेदारलाई कार्यान्वयनमा एकाकार भई अगाडि बढ्नका निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। नेपालले विगतको तुलनामा विपद प्रतिकार्यमा आफ्नो क्षमता विकासमा प्रगति गरिरहेको छ। अहिले खोज, उद्धार तथा राहतका क्षेत्रमा प्रशिक्षकहरू र तालिम प्राप्त उद्धारकर्मीहरू तयार भएका छन्। सुरक्षा निकायहरू र प्रतिकार्यमा क्रियाशील संस्थाहरूको व्यवस्थित परिचालन गर्न आवश्यक व्यवस्थाहरू पनि भएका छन्। आवश्यक उपकरणको प्रबन्ध गर्न र विपदको समयका लागि अत्यावश्यक सामग्रीहरूको भण्डारणका लागि प्रभावकारी बनाउन आपतकालीन गोदामघर सञ्चालन सम्बन्धी कार्यविधि निर्माण गरी सबै प्रदेशहरूमा आपतकालीन गोदामघर हस्तान्तरण गर्ने तयारी भइरहेको छ। आगामी दिनमा भूकम्प प्रतिरोधी संरचना निर्माणको अभियानलाई थप प्रभावकारी बनाएर लगिनेछ। सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी संस्था, निर्माण व्यवसायी र समुदाय स्तरमा पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माणको क्षमता अभिवृद्धि गर्ने कार्य गरिनेछ। सचेतना बढाउन परम्परागतसँगै नयाँ प्रविधिहरूलाई तथा नयाँ प्लेटफर्महरूलाई अधिकतम प्रयोग गरिनेछ। आगामी दिनमा जनचेतना मार्फत विपद संवेदनशील संस्कृतिको निर्माणका लागि पहल गरिनेछ। त्यसै गरी तिनै तहका सरकार बीचको शासकीय पद्धतिको सुदृढीकरण र समन्वयमा अभिवृद्धि गर्नु हाम्रो प्राथमिकता हुनेछ। विपद जोखिम न्यूनीकरणका लागि सार्वजनिक लगानीका साथसाथै निजी लगानी अभिवृद्धिमा पनि जोड दिइनेछ। कार्यक्रममा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भूकम्पीय जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा शहरी विकास मन्त्रालयले गरिरहेको काम र आगामी दिनमा गर्ने कामहरूको सन्दर्भमा पनि चर्चा गर्नुभएको थियो भनेदेखि भूकम्पीय जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा सरकारले गर्नुपर्ने कामहरूको विषयमा समेत उल्लेख गर्नुभएको थियो। भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी घर तथा भवन र सुरक्षित भौतिक संरचना निर्माण गर्नको विकल्प छैन। भूकम्पलाई थेग्न नसकेरै हाम्रो घर एवं भौतिक संरचनाहरू भूकम्पमा गर्ल्याङ गुरुङ थरे र हामीले अथाह जनधनको क्षति बेहोर्नु पर्यो। इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता हो। भवन संहिताको पूर्ण परिपालन र जोखिमप्रति संवेदनशील भू उपयोगको योजनाको कार्यान्वयनमा हामी सबैको हातेमालो जरुरी छ। जोखिम न्यूनीकरणका सम्बन्धमा भवन लगायत भौतिक संरचना सुरक्षित तवरले निर्माण गर्नको लागि जनचेतना फैलाउनु पर्ने उत्तिकै आवश्यक छ। निर्माण भएका कानुनको प्रभावकारी कार्यान्वयन र कानुनी जटिलतालाई सहज बनाउन त्यसमा आवश्यक हेरफेरदेखि आवश्यक नयाँ योजना तथा नीति तर्जुमा गरेर हामीले हाम्रो बस्तीहरूलाई सुरक्षित राख्नुपर्छ। गोर्खा भूकम्प होस् या हालसालैको भूकम्प हुन्, नीति नदोहोऱ्याउनको लागि अब बन्ने घर संरचनाहरू साँच्चीकै भूकम्प प्रतिरोधी बनाई हामीले भावी पुस्तालाई प्रश्न गर्ने ठाउँ नदिइकन काम गर्नु छ। हाम्रो घर लगायतका भौतिक संरचना साँच्चैकै बलिया छन् र अबका भूकम्पहरूमा ती गर्लाम गुर्लम ढल्ने छैनन् भन्ने सन्देश हामीले दिनु छ। यसको लागि सरकार एक्लै लागेर सम्भव छैन। सम्बन्धित सम्पूर्ण निकाय, समुदाय, विपद जोखिम न्यूनीकरण र विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सबैको हातेमालो
र दृढ प्रतिज्ञा जरुरी छ। विपदको पूर्व तयारीसँगै विपदपछिको खोज उद्धार क्षमता अभिवृद्धितर्फ पनि हामीले उत्तिकै ध्यान पुर्याउनु छ। अहिलेसम्म हामीले बेहोरेका विपदहरूको व्यवस्थापनको कार्यमा अहोरात्र खटिने सुरक्षा निकाय, सम्बद्ध अन्य निकाय, निजी क्षेत्र, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र समुदायमा आधारित सबै खाले समूहलाई म धन्यवाद दिन चाहन्छु। साथै हाम्रो प्रयास र क्षमतालाई यतिमै सीमित नराख्नु पनि सँगै अनुरोध गर्न चाहन्छु। विपदको जोखिम न्यूनीकरण कुनै एक मात्र निकायको जिम्मेवारी होइन र त्यो सम्भव पनि छैन। विपदको चोट सबैलाई बराबरी पर्ने भएकाले जोखिम न्यूनीकरणमा सबैको हिस्सेदारी उत्तिकै आवश्यक छ। 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भूकम्पीय जोखिमयुक्त मुलुक भएकोले भूकम्पीय जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। साथै भूकम्प मात्रै नभएर बाढी, पहिरो, डुबान, कटान, आगलागी जस्ता विपदहरूको सामना गर्नको लागि पनि सरकारले विभिन्न सरोकारवाला तथा जनताको साथ सहयोगको अपेक्षा गरेको उहाँको भनाइ थियो। साथै गत वर्ष गएको जाजरकोट भूकम्पको पुनर्निर्माणलाई सरकारले यथाशक्य चाँडो अगाडि बढाउने प्रधानमन्त्री केपी ओलीको प्रतिबद्धता रहेको छ। आज हामी खास गरेर भूकम्प लगायतका प्राकृतिक विपत्तिहरूबाट क्षति कसरी कम बेहोर्नु पर्ने स्थितिमा पुर्याउन सकिन्छ त्यस विषयमा विचार गर्दैछौँ। आजको दिनलाई हामीले 1990 सालको भूकम्प माघ 2 गते गएको थियो। यसभन्दा अलिकति एकछिन पछि समयको हिसाबले घाम अस्ताउने भन्दा अगाडितिर झन्डै 4:30 पौने 5 तिर होला त्यस बेलाको भूकम्प अत्यन्तै विनाशकारी थियो। त्यसको स्मृति पनि गर्दै त्यसबाट शिक्षा पनि लिँदै यस दिवसलाई एउटा भूकम्पको जोखिम न्यूनीकरणसँग सम्बन्धित दिवसको रूपमा मनाउँदैछौँ। तर हामीले भूकम्प मात्रैमा सीमित हुनुपर्ने छैन। यसलाई अझ महत्त्व हामीले दिन कहिलेबाट पर्यो भने जब 72 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प हामी आफैले भोग्यौँ, देख्यौँ, हामी आफै पीडित भयौँ, हामी आफै आफ्नै जेनेरेसनका मान्छेले ज्यान गुमाए, आफ्नै जेनेरेसनका मान्छेले हामी आफैले उद्धार गर्नु पर्यो, रेस्क्यु गर्नु पर्यो। हामी नै बसेका घरहरू भत्किए, हामी नै पढाउने स्कुलहरू भत्किए, कलेजहरू भत्किए, हामीले नै उपचार गर्ने अस्पतालहरू भत्किए, हामीले नै सेवा प्राप्त गर्ने सरकारी कार्यालयहरू भत्किए। तब हामी आफै त्यो पीडाबाट एउटा ट्रमा, अलिक समय त साँच्चैको ट्रमाकै स्थिति भयो, कोही पीडित होस् कि नहोस् तर ट्रमाकै स्थिति भयो। अलिकति हल्लिने बित्तिकै सातो जाने कत्रो भनेर कसैले भन्दैन। हल्लिन सुरु गरेपछि कहाँसम्म हल्लिने हो, के गर्ने हो भन्ने कुरा कुनै जानकारी हुँदैन भनेपछि एउटा भयावह स्थिति त्यो मनमा आउने भयो। त्यस खालको स्थिति हामी पार गरेर आफै आयौँ। यसबाट आजको यातायात, सञ्चार, विज्ञान, प्रविधि समेत यस उचाइमा विकास गरिसकेको अवस्थामा यस्ता कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ र गर्नुपर्छ। यसका लागि परिसकेपछि सामना पनि हामीले असाधारण ढङ्गले गरेका छौँ। टोर्नेडोलाई केही महिनाभित्र फुस्का घरसर उडाएको थियो। हामीले पक्की घर बनाएर, किचन बाथरुम समेतका घरहरू बनाएर पीडितहरूलाई हस्तान्तरण गर्यौँ।
800 कति 69 घरहरू त्यति सकिँदो रहेछ हामीले गऱ्यौँ सरकारको तर्फबाट। त्यसै गरेर हामीले अठोट गरेपछि 8.5 लाख घरहरू आवासहरू निर्माण गरेर पीडितलाई हस्तान्तरण गऱ्यौँ भने धेरै ऐतिहासिक संरचनाहरूको पुनर्निर्माण गऱ्यौँ। बाटाघाटा, खानेपानी, अस्पतालहरू, शिक्षालयहरू, सरकारी कार्यालयहरू यस्ता अनेकको पुनर्निर्माण गऱ्यौँ र नेपालको भूकम्पपछिको पुनर्निर्माण एउटा नमुना पुनर्निर्माणको रूपमा हामीले विश्वमै स्थापित गर्न सफल भयौँ। हामीले यस्ता कामहरू गर्न सक्दा रहेछौँ भने क्षति भएपछि गर्ने भन्दा क्षति हुनभन्दा अगाडि, क्षति भएपछि त हामीले भइहाल्यो त्यसलाई रेस्क्यु कसरी गर्ने, रिलिफ कसरी दिने र रिकन्स्ट्रक्सन कसरी गर्ने, पुनर्निर्माण कसरी गर्ने, यो तिनटै पक्षमा ध्यान दिइहाल्छौँ, दिनै पर्ने हुन्छ। त्यसको पनि कसरी गर्ने भनेर तत्कालै मात्रै सोच्यो भने हुँदैन। त्यसका लागि हाम्रो प्रिपेयर्डनेस पहिलेदेखि आवश्यक छ, त्यो हामी गर्छौँ। नेपाल सबै खालका विपदको जोखिमयुक्त मुलुक हो। त्यसमाथि पनि भूकम्पीय जोखिम त हामीलाई धेरै नै छ, किनभने विगतमा जे जति धनजनका क्षतिहरू भएका छन्, 1990 सालमा भएको क्षति, 2045 सालमा, 2068 सालमा, 2072 सालमा र गत साल मात्रै पनि भएका क्षतिहरूले के देखाएको छ भने भूकम्पीय जोखिमका कारण यसले पुर्याएको जनधनको क्षति अत्यन्तै ठुलो छ। त्यसको साथमा बाढी, पहिरो, डुबान, कटान लगायतको क्षति पनि यथेष्ट रूपमा नै रहिआएको छ। यो हिसाबले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन हामी सबैको प्राथमिकतामा पर्नुपर्छ र खास गरेर भूकम्पीय जोखिम न्यूनीकरण गर्नको लागि बलियो संरचना बनाउन जरुरी छ। बलियो संरचना बनाउनको लागि भवन संहिताको प्रभावकारी कार्यान्वयन गर्न जरुरी छ। यतातर्फ हामी सबैले ध्यान दिन जरुरी छ। साथमा सचेतना बढाउनु पर्यो, तिनै तहका सरकारले काम गर्नु पर्यो, सरकारवालाहरूले त्यही रूपमा सहयोग गर्नु पर्यो र जनताले पनि जागरुक बनेर भूकम्पीय जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा र समग्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा जनता, सरकार र सरकारवाला सँगै काम गर्न जरुरी छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.